नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 100 किलो सुन तस्करीमा गृहमन्त्रीको संलग्नता भए नभएको विषयमा गृहमन्त्रीले जवाफ दिनुपर्ने बताएका छन्। उनले विमानस्थलबाट क्विन्टल सुन बाहिरिन सानो संलग्नताले मात्र सम्भव नहुने भन्दै यसमा गृहमन्त्रीको संलग्नता नभए वा भएको विषयमा जवाफ दिनुपर्ने बताएका हुन्। कम्बोडियाबाट सोमबार राति फर्किएका अध्यक्ष ओलीले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सुन काण्डमा कसको संलग्नता छ भन्ने विषयलाई आफूहरूले नजिकबाट नियालिरहेको बताएका छन्। विमानस्थलको सुरक्षाको जिम्मा गृहमन्त्रीको भएको भन्दै अध्यक्ष ओलीले सानो तिनो संलग्नताबाट यति ठूलो तस्करी सम्भव नभएकाले गृहमन्त्रीले आफ्नो संलग्नताबारे स्पष्ट पार्नुपर्ने समेत बताएका छन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेका छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री कोर्टको गालामा र के अरे अर्को टारको गालामा कोटको गालामा गर काँक्राको बिहा चाहिँ अर्काको गालामा टार्छ मुखैका छेउमा लगेर। यो अत्यन्तै अनैतिक क्रियाकलाप, गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ नि गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोटका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो यो। जथाभावी बोल्ने गृहमन्त्री भएर जथाभावी बोल्ने गृहमन्त्रीलाई छुट्छ? अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने? गृहमन्त्रीले कोट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो? त्यसको अर्थ के हो? तसर्थ यहाँनिर उहाँको पत्रिका नयाँ पत्रिकाले सुरुमै बोल्नु, च्याम्बरका मिटिङमा खिचिएको च्याम्बरको अधिवेशनमा खिचिया फोटो, च्याम्बरको अधिवेशनमा व्यापारी नभएर को हुन्छ त? किसान हुन्छ? त्यहाँ त व्यापारी त हुन्छ नि त, च्याम्बरको सिएनआईको एफएनसिसिआईको त्यस्तो अधिवेशनहरूमा त हुन्छन् नि उनीहरू। त्यो फोटो छाप्छ अत्यन्तै गैर जिम्मेवार ढङ्गले, यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ, ध्यान कता मोड्न खोजेको, के छोप्न खोजेको, उता चिल देखाएर यता के लुकाउन खोजिँदैछ आकाशतिर चिल देखाएर? म नयाँ पत्रिका गृहमन्त्री जस्ताहरूलाई सोध्न चाहन्छु, के छोप्न खोजिँदैछ? तर म पनि भन्न चाहन्छु, अबको समयमा कुनै वन होस् कि वनका छेउछाउ होस् कि कहीँ होस्, कसैले पनि यस्ता काम गरेका छ भने अब छोडिनेवाला छैन। यो सुन काण्डको सिलसिला अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैनौँ। गृहमन्त्रीलाई थाहा होस्, तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्री कानमा, कहीँ भए पनि म त उहिले सानो हुँदाखेरि मुसाले धानका बाला काटेर लुकाउँथ्यो, लगेर पाल खनेर भित्रभित्र त्यो खनेर निकाल्थे। पहिले पनि सुनकाण्ड तस्करी हुने गरेको थियो, खनेर निकालेको हो हामीले, फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर ननिकालेसम्म छोड्दैनौँ। यसमा कारवाही के हुन्छ हामी हेरिरहेका छौँ।
कसमाथि कारवाही हुन्छ, को रेस्पोन्सिबल छ? बोक्न त प्लेनले बोक्यो होला, गाडीले बोक्यो होला, बरियाले बोक्यो होला, बोकाउने को हो? प्लेनलाई बोकायो कसले, गाडीलाई बोकायो कसले, बरियालाई बोकायो कसले? विमानस्थलको सुरक्षाको जिम्मा लिएका गृहमन्त्रीबाट कोट र टारको गालामा काँक्राको बिया टाँस्न खोज्दै हुनुहुन्छ ओलीले भने। यत्रो सुन बाहिरिन सानो तिनो संलग्नताबाट मात्रै सम्भव हुँदैन। उहाँको संलग्नता छ कि छैन, छैन भने यसमा को संलग्न छ? उनले गृहमन्त्रीले बोल्दा विचार पुर्याएर बोल्नुपर्ने भन्दै हद पार गरेर अभिव्यक्ति नदिने गृहमन्त्रीलाई चेतावनी समेत दिएका छन्। गृहमन्त्री भएर जथाभावी बोल्न छुट्छ? उनले भने अर्काले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने, गृहमन्त्रीले कोट र टारका विषयमा गरेको चर्चा के हो? नेपाल चेम्बर अफ कमर्सको अधिवेशनको खिचिएको फोटो राखेर माओवादी निकट पत्रिकाले समाचार प्रकाशित गरेको भन्दै ओलीले आपत्ति समेत जनाएका छन्। उनले सुनकाण्डको सिलसिलामा अन्तिमसम्म नपुर्याए नछोड्ने जिकिर गरे। पहिला पनि सुन तस्करी हुने गरेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस्तो सुन आफूहरूले खनेर निकालेको र अब पनि यो सुन खनेर भए पनि निकाल्ने बताएका छन्।